हाम्रो यहाँ नक्सालमा चाहिँ पाँचरे जुनलाई चाहिँ घोडे जात्रा पनि भनिन्छ त्यो चाहिँ तिन दिनको लागि हामी मनाउँछौँ है नक्सालमा चाहिँ पहिलो दिन चाहिँ नि टोलमा देउताहरूको रथ परिक्रमाहरू गर्छ त्यसै गरी दोस्रो दिनमा चाहिँ नि मरजा खुवाएर राति सिन्दुर जात्राहरू मनाउँछौँ हामी र तेस्रो दिनमा चाहिँ टोल टोलमा हाम्रो रथहरूको परिक्रमा गराएर राति चाहिँ हाम्रो नक्साल भगवतीलाई चाहिँ नि पशुपति र जय बागेश्वरीमा हाम्रो वत्सल माईलाई चाहिँ नि हाम्रो दर्शन गराउन लग्छ है त्यही गरी चाहिँ जात्रामा अब अरू अरू पनि हुन्छ त्यो बसलामाई कहाँ दिदी हो बसलामाई हो भगवती मार्नीको बसलामाई हो बसलामाई कहाँ चाहिँ एउटा चाहिँ बिदाबाजी जस्तो गर्न गएका अब छोरीबेटीहरू त बाहिर गएका गएको हुनाले आफ्नो दिदी बहिनीहरू बसलामाई भनेको दिदी हो पशुपतिनाथ आफ्नै प्रभुको कालदेखि त्यो भन्न त अप्ठ्यारो छ भगवानै हो त्यहाँ गएर दर्शन गर्दाखेरि खट जुताउने भन्ने चाहिँ ढोकामा गएर दर्शन गर्ने हो त्यो त्यो ढोकाको जुन खोल्छ नि त्यो ढोकामा ठोक्न चाहिँ दर्शन गरेको त्यो तिनचोटि ढोगर्छ ढोक गरेपछि आफू फर्केर आउनुहुन्छ ल म बिदाबाजी गरेँ है भन्ने यो जात्रा सिकेपछि अनि ढोक गरी जान्छ पशुपतिबाट माथि यो जेवासरीमा बसलमाई राखेर छोरा हुन्छ त्यहाँ तिन फन्को घुम्नुपर्छ त्यहाँ पनि त्यस्तै दर्शन गर्नुपर्छ भगवतीले दर्शन गर्छ हामी भन्छौँ खर जुताएको भन्छौँ तर होइन दर्शन गरेको हो त्यो जस्तो कि बाउ आमाले दर्शन हामी गर्छौँ नि त्यस्तै गरेको हो बसलामाईमा ठोकाइसिएपछि चाहिँ हाम्रो जात्राको लगभग लगभग हाम्रो कार्यक्रम सिद्धिन्छ भोलिपल्ट मट्या हुन्छ अब त्यो मट्या पनि अब यो ज्यापु समुदायको गुठीबाट गर्ने भएको बेला त्यसमा पनि त्यति मान्छेहरू त हुँदैन देउताभित्रको चार दिनपछि बिचा पूजा भन्ने हुन्छ क्षमा पूजा हो खास त्यो बिचा पूजा भन्छ अनि त्यसमा चाहिँ हाम्रो टोलको दिदीबहिनीदेखि लिएर सबैजना ज्यापु ज्यापुनी ड्रेस ल्याएर सबैजना रमाइलो गर्नको लागि हामी क्षमा पूजा गरेर हामी मन्दिर मन्दिरमा जान्छौँ हामी पूजाआजा गरेर आएर चाहिँ हाम्रो यही ठाउँ नक्साल भगवान्बालमा आएर चाहिँ हामी गएको जति सबैलाई हामी भोज खुवाउने चलन छ त्यसमा चाहिँ टोलभरिको सबैलाई हामीले आह्वान गरेको हुन्छौँ आउनुहुन्छ धेरैजना मान्छे आउनुहुन्छ हाम्रो चाहिँ आएर यहाँ मजाले भोज खाएर चाहिँ हाम्रो जात्रा चाहिँ अनि त्यही त्यतिमै सीमित छ भनौँ न पहिलाको भन्दा धेरै नै फरक आइसक्यो धेरै नै फरक भइसक्यो अब ऊ बेलामा बडा खाएर मात्रै चल्थ्यो अहिले त बच्चाहरू चलिरहेछ सबै बच्चाहरू चलिरहेछन् यो जात्राको लागि बाजा गाजादेखि लिएर सबै युवाहरू चलिरहेछन् अहिले